झापामा राहदानीबाट एक वर्षमा आठ करोड़ पैसठी लाख राजस्व संकलन भएको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा जिल्ला प्रशासन कार्यालय झापाले राहदानीबाट आठ करोड़ पैंसठी लाख पन्ध्र हजार रुपियाँ राजस्व संकलन गरेको हो यसै अवधिमा एघार हजार सात सय छयालिसवटा राहदानी बनाएका छन् आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा छ हजार एक सय अठासी राहदानी बनाइएका थिए जसबाट राजस्व तीन करोड पैंतिस लाख छत्तीस हजार रुपियाँ आर्थिक वर्ष दुई हजारमा तीन करोड़ उनानब्बे लाख पचासी हजार रुपियाँ राजस्व संकलन भएको थियो पछिल्ला वर्षहरूमा राहदानी बनाउन आउनेमा युवाको संख्या धेरै छ त्यसमा पनि वैदेशिक रोजगारी र उच्च शिक्षाका लागि विदेश जानेबाट राहदानीका लागि धेरै आवेदन आउने गरेका छन् निर्यातमा राम्रो सम्भावना रहेको भने सरकारले वर्गीकरण गरेका चीज वस्तुमा आशा लाग्दो देखिएको छैन पाँच वर्ष अघि सरकारले सम्भावना देखेका नौ किसिमका वस्तुको निर्यात अवस्था अपेक्षाकृत नदेखिएको हो पछिल्ला पाँच वर्षमा सम्भावनाको सूचीमा रहेका वस्तुबाट केवल झण्डै दुई अर्बको मात्रै सङ्कलन भएको छ सरकारले दुई सालमा बनाएको नेपाल व्यापार एकीकृत रणनीतिले अलैँची अदुवा चिया जडीबुटी धागो छालाका सामग्री जुत्ता पस्पिना र कार्पेटको निर्यात सम्भावना देखिएको थियो तर व्यापार तथा निर्यात प्रवर्धन केन्द्रका अनुसार आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरदेखि दुई सम्ममा अठहत्तर यस्ता वस्तुको निर्यात जम्मा एक खर्ब पचासी अर्ब रुपियाँ बराबरको मात्रै भयो यो अपेक्षाभन्दा धेरै न्यून स्थिति हो यी वस्तु निर्यातमा सरकारले तीनदेखि पाँच प्रतिशत अनुदान समेत दिँदै आएको छ साथै यस्ता वस्तुको मूल्य अभिवृद्धि तीसदेखि पचास प्रतिशत हुनुपर्ने निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी कार्यविधि दुई हजार पचहत्तरले व्यवस्था गरेको छ दुई हजार छत्तरमा कोविड प्रभावपछि यी वस्तुको निर्यात वृद्धि दर ऋणात्मक भएसँगै ओह्रालो लाग्दै गएको छ गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा यी वस्तुको निर्यात जम्मा सात दशमलव चार छले बढेर बयालिस अर्ब पुगेको छ तर अलैँची चिया जडीबुटीको निर्यात नौदेखि एकतिस प्रतिशतसम्म घटेको छ त्यस्तै अदुवा धागो र कार्पेटको निर्यात उन्नाइसदेखि बयालिस प्रतिशतले बढेको छाला जुत्ता र पस्मिनाको निर्यात भने नगण्य मात्रामा बढेको छ कार्पेट जुत्ता तथा पस्मिना भने अन्तर्राष्ट्रिय बजारको मागको आधारमा निर्यात बढ्ने गर्छ अहिले सरकार नेपालबाट निर्यात सम्भावना भएको वस्तु तथा सेवा सम्बन्धी रणनीति एनटिआइएस पुनरावलोकन गर्ने चरणमा छ एनटिआईएस भनेको कायम व्यापार र प्रतिस्पर्धामा देखिने चुनौती सामना गर्नका लागि बनाइएको रणनीति हो